हजुर सबैजनालाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु म यस समय सन्दकपुरमा छु प्रायः प्रायः बाह्र हजार फिट अल्गो यो माउन्टेनमा माउन्टेनको कुरा गर्दा बाइबलमा चाहिँ विशेष यसले चाहिँ परमेश्वर स्वयंलाई यसले इन्डिकेट गर्दछ प्रेर हो जब हामी मुसाको जीवनमा हेर्छौँ चा। मसा चालिस वर्षसम्म आफ्नो ससुराको भेडा चढाइराखेको समय उसले उजाड स्थानमा चढाउँदा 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 ऊ एउटा पर्वतमा पुग्छ जुन पर्वतलाई चाहिँ होरे पर्वत भनेको छ अनि जब त्यो पर्वतमा पुग्छ उसले एउटा झाडी बलिराखेको देख्दछ अनि उसलाई अचम्म लाग्छ किनकि त्यो झाडी चाहिँ त्यो आगो चाहिँ निप्दैन अनि ऊ छेउमा जाने कोसिस गर्दाखेरि परमेश्वर त्यहाँ बोल्नु भएको छ मसासँग ए मोसा ए मोसा जुन ठाउँमा त उभिएको छ तेरो जुत्ता खोकाल किनकि यो ठाउँ चाहिँ पवित्र छ आज म तपाईँलाई भन्न चाहन्छु कि त्यो होरे पर्वतमा चाहिँ परमेश्वरले मोसाको डेस्टिनीलाई मोसाको जीवनलाई मोसाको फ्युचरलाई प्रभुले परिवर्तन गर्नुहुन्छ yes, गर गर प्रेरो आज म तपाईँलाई के भन्न चाहेको छु भने यस म सन्दकपुरमा छु आशा हामी हामी धेरैजना डाँडामै बस्छौँ होला तर डाँडाले चाहिँ जहिले पनि परमेश्वरलाई इन्डिकेट गर्छ प्रतिनिधि गर्छ प्रेररो हो प्रेर आज जब हामी आफ्नो जीवनलाई परमेश्वरमा सुम्पन्छौँ हुनसक्छ तपाईँ हारेको जीवन बिताउनु हुँदैछ तपाईँको जीवनमा आशा छैन तपाईँको जीवनमा फ्युचर छैन तर जसरी त्यो होरे पर्वतमा मूसाको जीवनलाई परमेश्वरले परिवर्तन गर्नु उसको डेस्टिनीलाई परिवर्तन गर्नु हो र आज यदि तपाईँ परमेश्वर जो हाम्रो वास्तविक माउन्टेन हुनुहुन्छ पर्वत हुनुहुन्छ तपाईँले उहाँमा विश्वास गर्नुभयो भने उहाँलाई पछ्याउनु भयो भने तपाईँको जीवन पनि परिवर्तन हुनसक्छ तपाईँको डेस्टिनी परिवर्तन हुनसक्छ तपाईँको निराशा आशामा परिणत हुनसक्छ यस कारण यस बिहानी पक्का म तपाईँहरूलाई उत्साह दिन चाहन्छु प्रियर हो प्रभु येसुले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि प्रभु यीशु चाहिँ तपाईँ नै मेरो निम्ति एउटा माउन्टेन स्वरूप हुनुहुन्छ यदि हामीले प्रभु येशुलाई जीवन दियौँ उहाँलाई विश्वास गऱ्यौँ उहाँको सत्यतामा हिँड्यौँ भने प्रभु ऊ यीशुले तपाईँको जीवनलाई परिवर्तन गर्नुहुन्छ तपाईँको डेस्टिनीलाई परिवर्तन गर्नुहुन्छ तपाईँलाई आशिष दिनुहुन्छ तपाईँ हिजो जस्तो थियो तपाईँ आज त्यस्तो हुनुहुन्न एभ्रिथिङ इज गोइङ टु बी चेन्ज परमेश्वरले तपाईँहरूलाई आशिष दिउन् यो सन्दकपुरबाट म तपाईँहरूको जीवनमा धेरै धेरै आशिष बोलिराखेको छु हेभ अ ब्लेसड डे जय जयबसी